विश्वभर साम्राज्यवादको बिगबिगी भएको बेलामा सबैतिर उपनिवेशवादको बिगबिग भएको बेलामा हाम्रै महादेशमा पनि हाम्रा वरिपरिका सबैजसो मुलुकहरू साम्राज्यवादी शक्तिहरूको उपनिवेश भएको बेलामा पनि हाम्रा पूर्वजहरूले हाम्रा पुर्खाहरूले हाम्रो देशलाई कहिल्यै कसैको प्रत्यक्ष उपनिवेश बन्न दिनु भएन र स्वाधीन र स्वतन्त्र देशको रूपमा नेपाललाई यो मुलुकलाई खडा गर्नुभयो। त्यस्तो स्वतन्त्र र स्वाधीन देशको नागरिक हुन पाएकोमा आज पनि हामी गौरव गर्छौँ। हाम्रा पूर्वज र पुर्खाहरूले त्यसैले हामीलाई यो अभिभारा दिनुभयो कि राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हितको रक्षा गर्नु, साथसाथै त्यसको निम्ति राष्ट्रिय एकतालाई सुदृढ गर्नु। आज पनि हामी हाम्रा पूर्वज र पुर्खाहरूले दिएको यो अभिभारालाई सिरोपर गर्छौँ। यस संसार अगाडि बढ्नु र यसलाई पुरा गर्नु आफ्नो कर्तव्य ठान्छौँ र त्यसमै हामी दृढतापूर्वक अगाडि बढिराखेका छौँ। तर यो कर्तव्य पुरा गर्ने सिलसिलामा हामीलाई थाहा छ, हामी सचेत छौँ कि अझ पनि हाम्रो मुलुकको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डतामाथि अतिक्रमण गर्दै विदेशी शक्तिहरूद्वारा हाम्रो भूभाग कब्जा गरिएको छ, हाम्रो सीमामा अतिक्रमण गरिएको छ, हाम्रो भूभागमा विदेशी सैनिकहरू, सुरक्षा बलहरू बुट बजारी राखेका छन्। विदेशीले सीमामा बनाएका तटबन्ध र बाँधहरूका कारणले हाम्रो कतिपय बस्ती र भूभागहरू डुबानको अवस्थामा छ। कतिपय कैयौँ असमान सन्धि सम्झौताहरू अहिले पनि हामीमाथि लादिएका छन्। हाम्रो नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गर्ने प्रवृत्ति कायम छ र हस्तक्षेप भइराखेकै छन्। यद्यपि यस मामलामा नेपालका राजनीतिक पार्टी र नेताहरूले पनि कहिलेकाहीँ आफ्नो निहित स्वार्थका निम्ति विदेशी हस्तक्षेपमा रम्ने र कतिपय बेलामा विदेशी हस्तक्षेप नै आमन्त्रण गर्ने प्रवृत्ति देखाबाट पनि विदेशी हस्तक्षेप नेपालमा भित्रिने अवसर प्राप्त भएको छ। त्यस्तै गरी नेपालको प्राकृतिक स्रोत सम्पदामाथि पारस्परिक हितका आधारमा उपयोग गर्नुपर्नेमा नेपालको आफ्नै हितलाई पछाडि धकेलेर आफ्नो विदेशीहरूले आफ्नो हितलाई मात्रै केन्द्रमा राखेर नेपाली प्राकृतिक स्रोतको दोहन गर्ने एउटा प्रवृत्ति पनि देखाइराखेका छन् र हाम्रो नेपालको भूराजनीतिक अवस्थितिको नाजायज फाइदा उठाउँदै नेपालको भूराजनीतिक संवेदनशीलतालाई उपेक्षा गर्दै नेपाली भूमिलाई आफ्नो सामरिक एवं रणनीतिक स्वार्थको निम्ति प्रयोग गर्ने, नेपाललाई आफ्नो त्यस स्वार्थको क्रियास्थल बनाउने विभिन्न क्रियाकलापहरूबाट नेपाललाई सताउने प्रयत्न पनि भइराखेको हामीले बिहोरेका छौँ। हामी यो सबै प्रवृत्तिप्रति सचेत हुँदै नेपालको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, राष्ट्रिय स्वाभिमान र हितको रक्षा गर्न कृत सङ्कल्प हुँदै सङ्घर्ष गरिराखेका छौँ र यो सङ्घर्षलाई हर हालतमा सफलताको बिन्दुमा पुर्याउनेमा हामी दृढ छौँ। तर सम्माननीय अध्यक्ष महोदय, यसै सिलसिलामा केही दिन अघि मात्र महाकाली नदीमा तुइन तर्दै गर्दा दार्चुलाका जयसिंह धामी भारतीय सीमा सुरक्षा बल एसएसबीले तुइनको तार काटिदिएर अहिलेसम्म पनि महाकाली नदीमा बेपत्ता भएको स्थिति कायम छ र परिवारजनले उहाँको सास र लास केही फेला नपरेको स्थिति भएबाट
निधन मृत्यु भएको आशंका गरी कुशको शव बनाएर अन्तिम संस्कार गरेको दुःखद घटनाले हामी सबै नेपालीको हृदय छिया छिया भएको छ। असहनीय पीडा हामी बेहोरिरहेका छौँ। अहिलेसम्म आएका सबै तथ्यहरूले के प्रश्न गरेको छ भने यो भारतीय सीमा सुरक्षा बलका व्यक्तिहरूकै कारणबाट, तुइनको तार काटिदिएकै कारणबाट जयसिंह धामी महाकाली नदीमा बेपत्ता भएका हुन्। म यस प्रकारको अमानवीय, उत्पीडनकारी र क्रूर कार्यको घोर निन्दा एवं भर्त्सना गर्दछु। यसका निम्ति भारतले अविलम्ब नेपाल र नेपाली जनतासँग सार्वजनिक क्षमायाचना गर्न माग गर्दछु। दोषी व्यक्तिहरूमाथि तत्काल कडा कारबाही गर्न माग गर्दछु र अबका दिनहरूमा यस प्रकारका हेपाहा उत्पीडनकारी व्यवहार अन्त्य गर्न नदोहोऱ्याउन पनि म जोरदार माग गर्न चाहन्छु। त्यसैगरी यस सन्दर्भमा नेपाल सरकारले छानबिन समिति बनाएर परिपक्व कूटनीतिद्वारा यो समस्याको संवादद्वारा समाधान गरौँ र आवश्यकता पर्दा जे कदम चाल्नुपर्छ सबै कदम चाल्ने दृढता प्रकट गरेको छ। सामान्यतया नीतिगत रूपमा त्यो ठिकै छ, तर यो ढिलो भयो। नेपाल सरकारको म गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। छानबिन समितिको रिपोर्ट छिटो ल्याएर छिटोभन्दा छिटो आफ्नो तर्फबाट भारत सरकारसँग गम्भीर विरोध र आपत्ति प्रकट गर्ने र दोषीमाथि कारबाहीको माग गर्ने र पीडित परिवारलाई उचित राहत र भर्तीको व्यवस्था गर्न तत्काल कदम चालोस् भन्ने माग गर्न चाहन्छु। नेपाली जनतामा यस प्रकारको अमानवीय क्रूर घटनाबाट जुन पीडा पैदा भएको छ त्यो पीडाले देशभक्तिको बाँध, मानवता विरोधी कार्यको विरुद्ध उर्लिएको भावनाले त्यो बाँध भत्काएर आफै प्रतिवाद र प्रतिकारमा आउने स्थिति उत्पन्न गर्ने कार्य कुनै पनि हालतमा उपयुक्त हुँदैन। यस सन्दर्भमा नेपाल सरकारले तत्काल कदम चालोस् भन्ने म विशेष अनुरोध गर्न चाहन्छु। साथसाथै भारत सरकारलाई पनि म विनम्र अपिल गर्न चाहन्छु। हामी भारतसँग असल मैत्रीपूर्ण सम्बन्ध कायम गर्न चाहन्छौँ। हामी नेपाल र भारत बीचमा भएका सबै समस्याहरू पारस्परिक वार्ता र संवादको माध्यमबाट कूटनीतिक ढङ्गबाट सकारात्मक समाधान गरौँ भन्ने पक्षमा छौँ। तर म भन्न चाहन्छु नेपाल कुनै पनि हालतमा हाम्रो राष्ट्रिय सार्वभौमता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितमाथिको अतिक्रमण सहन गर्ने छैन। नेपाली माथिको हेपाहा व्यवहार र यस प्रकारको उत्पीडन कार्य सहने छैन। त्यसका निम्ति जे गर्नुपर्छ सबै सङ्घर्ष गर्न नेपाली जनता, देशभक्त नेपालीहरू कृत सङ्कल्पित छन् भन्ने कुरामा पनि म स्पष्ट पार्न चाहन्छु। त्यसैले भारत सरकारले छिटोभन्दा छिटो यसबारेमा आफ्नै पहल कदममा पनि क्षमायाचना गर्ने, दोषीमाथि कडा कारबाही गर्ने र अब आइन्दा यस प्रकारको गल्ती दोहोऱ्याइने छैन भनेर प्रतिबद्धता व्यक्त गर्ने काम गरोस् भन्ने म अनुरोध गर्न चाहन्छु। हो, अहिले नेपालमा आन्तरिक राजनीतिको कारणले पार्टीहरूको बीचमा केही मतभेद देखा परेका छन्, तर कोही भ्रममा नपरुन्। आवश्यकता पर्दा सारा नेपालका राजनीतिक पार्टीहरू, नेपालका सबै सामाजिक शक्तिहरू, सम्पूर्ण नेपाली जनताहरू राष्ट्रियताको पक्षमा एकढिको भएका छन्, अब पनि एकढिको हुन्छन्। त्यसैले गर्दाखेरि हामी नेपाललाई हेप्ने, नेपाललाई अतिक्रमित गर्ने, नेपालीप्रति दुर्व्यवहार गर्ने कुनै काम कसैले नगरोस् र सच्याओस् भनेर अनुरोध
र अपिल गर्न चाहन्छु। सम्माननीय अध्यक्षज्यू, म अर्को नेपालको आन्तरिक राजनीतिक विषयमा थोरै कुरा प्रश्न पार्न चाहन्छु। नेपालको केही समय अगाडि देखेको तात्कालिक राजनीतिक सङ्कटले सकारात्मक विकास प्राप्त गरेको छ। यद्यपि जसरी सामन्ती निरङ्कुशतन्त्र राजतन्त्रलाई हामीले अन्त्य गर्दा हिज राजकाज गरिरहेका त्यो शक्ति र संस्थाहरू अहिले पनि त्यसलाई पुनर्स्थापित गर्न सकिन्छ कि भनेर लोकतन्त्रका विरुद्ध बर्बराहट गरिराखेका छन् र विभिन्न षड्यन्त्रका तानाबानाहरू बुनिराखेका छन्। त्यसै गरी हिजको असंवैधानिक अलोकतान्त्रिक कदम चाल्ने शक्तिहरू पनि आज यो अहिले फेरि संविधान र लोकतन्त्रलाई ट्र्याकमा ल्याउने, लिकमा ल्याउने र प्रतिगामी कदम असफल पार्ने काम भएपछि विभिन्न ढङ्गले त्यसका विरुद्ध जाइराखेका छन् भन्ने कुरा बुझ्न कुनै गाह्रो छैन। त्यो स्वाभाविक पनि हो केही दिनसम्म, केही हदसम्म। तर म भन्न चाहन्छु, यो देशका निम्ति, यो देशको जनताका निम्ति शहीदहरूलाई केन्द्रमा राखेर, पुर्खाहरूलाई केन्द्रमा राखेर आफ्नो जिम्मेवारी सोचौं र संविधान र लोकतन्त्रको रक्षाका पक्षमा र सामाजिक आर्थिक रूपान्तरणको पक्षमा आफ्ना गल्ती कमजोरीहरूप्रति सचेत हुँदै र त्यसप्रति हामीले आत्मसमीक्षा गर्दै अगाडि बढ्न पनि म सबैलाई अपिल गर्न चाहन्छु। अध्यक्ष महोदय, नेपाली जनताले प्रतिगमन विरोधी सङ्घर्षका क्रममा निर्देश गरेका थिए। आजको एउटै निकास हो, अहिलेको प्रतिगामी कदमलाई असफल पार, विघटित प्रतिनिधि सभालाई पुनर्स्थापित गर, संविधान अनुसार बन्नपर्ने सरकारलाई रोक लगाएको कारणले त्यो सरकार निर्माण गर्ने काममा सफलता प्राप्त गर र संविधान र लोकतन्त्रलाई प्रभावकारी ढङ्गले कार्यान्वयनको प्रक्रियामा अगाडि बढाऊ। यो काम सही दिशामा अगाडि बढेको छ, त्यस अर्थमा प्रतिगामी कदम परास्त भएको छ। यो निकासको एउटा पाटो हो। तर साथसाथै नेपाली जनताले भनेका थिए त्यति मात्रै भएर पुग्दैन। यदि यो देशलाई सही दिशातिर लैजाने हो भनेदेखि जनताले भनेका थिए, निर्देश दिएका थिए, असंवैधानिक, अलोकतान्त्रिक, निरङ्कुश, स्वेच्छाचारी, असहिष्णु, व्यक्तिवादी र भ्रष्ट प्रवृत्तिबाट आफूलाई पनि मुक्त गर, त्यसलाई दोहोरिन नदेऊ भनेका थिए। त्यसकारण त्यो प्रवृत्तिको भने अन्त भइसकेका छैन। सबै राजनीतिक पार्टी र नेताहरूले र विशेषतः यो गठबन्धन, प्रतिगमन विरोधी गठबन्धन र त्यस आधारमा सरकार चलाउने शक्तिहरूले र सरकारले यसबारेमा गम्भीरतापूर्वक सोच्नुपर्ने छ। त्यसको प्रवृत्तिको विरुद्ध सङ्घर्ष गरेको कारणले त्यो प्रवृत्तिमा आफूमा कुनै पनि हालत देखा पर्न नपाओस्, त्यो प्रवृत्तिबाट आफूलाई मुक्त राख्नुपर्छ। दोस्रो कुरा, प्रतिनिधि सभालाई विघटन गरेर प्रतिगामी कदम चाल्ने प्रमुख पात्र र नायकत्व पूर्व प्रधानमन्त्री, तत्कालीन सरकारका प्रमुख र माननीय केपी शर्मा ओलीले नै गर्नुभएको थियो। त्यो कुरा सत्य हो। तर यो कुरा पनि हामीले आत्मसात गर्नु जरुरी छ। यो मुलुकको दुरावस्थाका निम्ति, यो मुलुकको यो बेहालका निम्ति त्यो प्रवृत्तिका बाहक उहाँ मात्रै जिम्मेवार हुनुहुन्थेन। सबै राजनीतिक पार्टीहरू, नेताहरू, योभन्दा अगाडि विभिन्न ढङ्गले सरकार चलाउने सरकारहरू पनि एक वा अर्को रूपमा, एउटा वा अर्को हदसम्म जिम्मेवार थिए। आज हामीले त्यो कुरा पनि गम्भीर आत्मसमीक्षा गर्नुपर्छ, निर्मम आत्मसमीक्षा गर्नुपर्छ र आफूलाई सच्याउन हामी तयार हुनुपर्छ। र त्यसैले नेपाली जनताले निर्देश दिएका हुन् र तेस्रो कुरा आजको निकास भनेको आफूलाई बदल्नुपर्छ। पार्टीहरूले, नेताहरूले र सरकारले आफूलाई बदलेर नयाँ ढङ्गले काम गर्ने तत्परता प्रश्न गर्नुपर्छ। अध्यक्ष महोदय, त्यसैले म अहिलेको सरकारलाई, विशेषतः प्रतिगमन विरोधी राजनीतिक पार्टीका नेताहरूलाई आफूलाई बदल्न र नेपाली जनताले अपेक्षा गरे अनुसार नयाँ ढङ्गले काम गर्न अपिल गर्न चाहन्छु र तत्कालको निम्ति खोपको व्यवस्था गर्न, बाढी पहिरो पीडितलाई आवश्यक राहत दिन, कोभिड पीडितहरूलाई
तात्कालिक मजदुर किसान गरिबहरूलाई तात्कालिक राहतको प्याकेज व्यवस्था गर्न, उद्योग व्यवसाय र अर्थतन्त्र जो शिथिल भएको छ त्यसलाई सही ठाउँमा सक्रिय गराउनका निम्ति राहतको प्याकेज ल्याउन, सुशासन र भ्रष्टाचारको प्रभावकारी नियन्त्रण गर्न र हामीले संविधान कानुन पद्धतिलाई हर रूपमा लागू गर्न आवश्यक छ। त्यस दिशामा सरकारको गम्भीर ध्यानाकर्षण म गराउन चाहन्छु र म चाहन्छु कि अहिले सरकारले संहिताको सबलीकरणमा र समावेशीकरण लागू गर्ने कुरामा र सामाजिक भेदभावको अन्त्य गर्ने कुरामा र दलैतरमाथिको अन्यायको छुवाछुतको अन्त्य गर्ने कुरामा, महिला हिंसा र बलात्कारको अन्त्य गर्ने कुरा सहित सामाजिक सुरक्षा र सामाजिक न्याय पनि त्यत्तिकै ध्यान दियोस्। यसो भयो भने यो देशलाई सही दिशातिर लैजान सकिन्छ। शहीदहरूको सपना र पूर्वज र पुर्खाहरूको। कम्युनिस्ट पार्टी नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओली सत्तामा हुँदाखेरि राष्ट्रिय सभाको गरिमा अर्कै छ। गरिमा राष्ट्रिय सभामा गरिमा राखेर बोल्नुपर्छ माननीयज्यूहरूले भन्ने शब्दहरू सुनिन्थ्यो, तर प्रतिपक्षमा गइसकेपछि त्यो शब्दहरू उहाँले डिक्सनरीबाट मेट्नु भएछ जस्तो मलाई लाग्छ। सम्माननीय अध्यक्ष महोदय, सम्माननीय राष्ट्रपतिज्यूको विषयमा पनि कुरा उठ्यो। सम्माननीय राष्ट्रपतिज्यूलाई हामीले के व्यवस्था गरेको छौँ भने संविधान अनुसार हाम्रो संरक्षक, हाम्रो अभिभावक, हाम्रो गार्जियनको रूपमा मात्रै देखेका छौँ हामीले। कुनै पार्टीको कुनै विशेष पार्टीको मान्छे बनाउन कसैले खोज्छ भने पहिले राष्ट्रपतिले आफ्नो पदबाट राजीनामा गर्नु पर्यो र उहाँ कुन पार्टीमा राजनीति गर्नुहुन्छ गरे हामीलाई स्वीकार्य छ। नेपालको संविधान संशोधन गर्नु पऱ्यो भने हामी तयार छौँ, तर राष्ट्रपति जस्तो जिम्मेवारी पदमा बसेपछि, राष्ट्रपति जस्तो गरिमा बसेपछि सबै प्रधानमन्त्री, सबै संसदसँग, सबै जनतासँग एउटै धारणा, एउटै विचार राख्न सक्नुपर्छ, एउटै दृष्टिकोण राख्न सक्नुपर्छ। सम्माननीय अध्यक्ष महोदय, त्यसकारण राष्ट्रपतिले गरेका व्यवहारहरू हाम्रो परम्परा र संस्कृति कहिलेकाहीँ भन्ने गर्छौँ हामी सौतनी व्यवहार। केपी शर्मा ओलीको सरकारसँग गरेको व्यवहार, प्रधानमन्त्रीसँग गरेको व्यवहार र हाम्रो वर्तमान सरकारका प्रधानमन्त्री शेरबहादुर देउवासँग गरेको व्यवहार हामीले स्वयं देखेका कारणले हामीले राष्ट्रपतिलाई सच्चिनको लागि आग्रह गरेका हौँ। यहाँ कसैका आमा दिदीबहिनी छन् कि छैनन् भन्ने शब्द पनि प्रयोग भए। आमा दिदीबहिनीको शब्द होइन, यहाँ हामीले सम्मानित गर्न खोजेको राष्ट्रपतिलाई। हामीले आमा सबैलाई, दिदीबहिनीलाई, सबै नागरिकलाई सम्मान गर्छौँ, तर यो त्यस्तो शब्दहरू यो सदनमा उठ्नु हुँदैन थियो भन्ने मलाई लाग्छ। सम्माननीय अध्यक्ष महोदय, र हामीले यो निर्दलीयताको सरकार भन्ने पनि कुरा आयो। कसरी बन्यो निर्दलीयता, के कारणले बन्यो, के आधारमा बन्यो? सम्माननीय अध्यक्ष भन्दा प्रतिनिधि सभामा बहुमतको सरकार, नेपाल कम्युनिस्ट पार्टी एमालेको टिकट लिएर निर्वाचन जितेर आएका मान्छे आफ्ना कार्यकर्ता, आफ्ना नेताहरूलाई आफ्नो सरकार केपी शर्मा ओलीको सरकारको पक्षमा मत गराउन नसक्ने, अनि तिनलाई अनुशासनको कारबाही नगर्ने, अनि संसदमा सभामुखलाई लेखेर नदिने, अनि निर्दलीयताको सरकार भयो भन्ने, यति निर्दलीयता शब्द प्रयोग गरेर मिल्छ? सम्माननीय अध्यक्ष महोदय, किनभने यो सरकार, यो केपी शर्मा ओलीको योभन्दा अगाडिको सरकार, केपी शर्मा ओलीको सरकारले आफूले विश्वास लिँदाखेरिको मत लिँदाखेरि जुन प्राप्त गर्नुपर्ने मत थियो त्यो मत प्राप्त गर्न नसकेका जसले उपस्थिति भएर आफ्नो हुइप उल्लङ्घन गर्यो त्यसलाई कारबाही गर्नु पर्दैन? माओवादीले आफ्नो सांसदलाई कारबाही गर्यो, राष्ट्रिय सभामा दुईटा माननीयहरू कारबाहीमा पर्नुभयो र त्यहाँ निर्वाचनबाट अर्को मान्यहरू आइसक्नु, सोधभरमा भइसक्यो त्यहाँ मान्यज्यूहरूको। आफ्नो के अरे सरकारको पक्षमा नउभिँदाखेरि केही नगर्ने, अनि त्यहाँबाट संसद विघटन गर्ने। संसद विघटन गरेपछि सर्वोच्चले संसद तिमीले विघटन गर्ने अवस्था छैन, तिमी संसदमा गएर फेस गर, नयाँ सरकार बन्न सक्छ भनेपछि सम्झाइ बुझाइ गरेर पठाउँदा पनि फेरि पुनः गएर संसद विघटन गर्ने, अनि पुनः संसद विघटन गरेको पछि सम्झाउँदा बुझाउँदा फकाउँदा गर, आफ्नो काम गर है, आफ्नो कार्य गर है भनिराख्दाखेरि त्यो सरकारलाई नमानेपछि सर्वोच्चले सिस्नो पानी लागेको हो। सम्माननीय अध्यक्ष महोदय, सस्तो पानी लाउनु जरुरी थियो र अहिले सिस्नो पानी लागेको। सिस्नो पानीको आधारमा जो मान्छेले 165 जना सांसदहरूले जसले मतदान गरे, के नेकपा एमालेको केपी शर्मा ओलीको नाममा मत मागेको थियो, प्रधानमन्त्रीको नाममा मत मागेको थियो, हरेक सांसद आफै निर्वाचित भएर आएका थिए, पार्टीको टिकट लिएर गएका थिए, तर आफै ती सांसदहरूलाई संसदलाई पुनर्बहाली गरेपछि
तिनलाई मत हाल्ने हिजो आफ्नो कार्यकर्ता आफ्ना सांसदलाई कारबाही गर्न नसक्ने पार्टी अनि सर्वोच्चले आदेश गरेर के को उल्लङ्घन गर्यो? सर्वोच्चले आदेश गरो तिमीहरू बदमासी गरेको छ, बदमासी रोक्नु जरुरी थियो। हामीले सर्वोच्चलाई संविधानको व्याख्या गर्न दिएको होइन सम्माननीय अध्यक्ष महोदय? कि सर्वोच्चले आफै यो संविधान लेखेको? सर्वोच्चले संविधान लेखे, हामीले संविधान लेख्ने अनि संविधानमा व्यवस्था गरेको कुरा सर्वोच्चलाई परमादेशको सरकार भन्ने? तपाईसँग अहिले पनि बहुमत छ भने परमादेशको सरकार हो भने त्यो सरकारलाई विस्थापित गरेर नयाँ सरकार बनाउनुहोस्। ल हामी भन्न तयार छौँ। तर आफूसँग बहुमत छैन, आफूसँग निर्वाचित भएर आएको साथीहरू सबैलाई गुमाइसकेर आज कुन अवस्थामा पुगेको छ नेकपा एमालेको दल, त्यो आफूले पहिले एकपल्ट हेर्नु पर्यो सम्माननीय अध्यक्ष महोदय। त्यसकारण म सरकारले जुन तदारुकका साथ गर्नुपर्ने काम, सरकारको विस्तार गर्नुपर्ने काम यो ढिलो भएको छ, यो गर्नुपर्छ भनेर म पनि यो सदन मार्फत कुरा राख्न चाहन्छु। र वैदेशिक रोजगार हाम्रो सबभन्दा महत्त्वपूर्ण चिज हो। हामी विदेशमा जानेहरूले मान्छेले अहिले यो जोन्सन एन्ड जोन्सनको भ्याक्सिन नलाउँदाखेरि मान्यता दिएको छैन। लगभग 1 लाख मान्छेहरू विदेश जानलाई अहिले पर्खेर बसिरहेछन्। त्यसकारण यो हामीले ल्याएको 15 लाख भ्याक्सिन, अमेरिकाले दिएको भ्याक्सिनमध्ये हामीले खपत अहिले 8 लाख मात्रै गरेका छौँ। 7 लाख 8 लाख भ्याक्सिन अझै बाँकी छ। सुदूरपश्चिमले त 2,000 मात्र 4,000 मात्रै भ्याक्सिन अहिलेसम्म प्रयोग गरेको पाइयो। कर्णाली प्रदेशले 14,000 मात्रै प्रयोग गरेको पाइयो। त्यो भ्याक्सिनहरू वैदेशिक रोजगारमा जानेहरूलाई सरकारले तुरुन्त व्यवस्था गरेर लाउने काम गरोस् भनेर माग गर्न चाहन्छु म सम्माननीय अध्यक्ष महोदय। र यो तुइनको कुरा आयो सम्माननीय अध्यक्ष महोदय। विगतमा केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि म 2 वर्षभित्रमा तुइन समाप्त गर्छु भन्नुभएको थियो। तुइन समाप्त भयो भनेर हामीले सदनमा यही कारणले सुनेको सम्माननीय अध्यक्ष महोदय, यही कारणले राम्ररी सुनेको, देशका जनताले राम्ररी सुनेछन्। अहिले यो राष्ट्रिय सभामा रेकर्ड भएका मान्यहरूले बोलेको कुराहरू र सामान्य तत्कालीन प्रधानमन्त्री केपी शर्माले बोलेको भाषण सुने पनि हुन्छ। तुइन त सध्यको रहन्छ त सामान्य अध्यक्ष महोदय। अझै महाकालीमा 7वटा तुइन बाँकी रहेछ, मेरै पालामा सक्यो भनेर यहाँ सुनेको हामीले। अनि त्यो तुइन काटेर आज जयसिंह धामीको मृत्यु भयो। एकदम दुःखद कुरा हो यो हाम्रो जुन अहिले गृह मन्त्रालय तदारुकका साथ सरकारले देखाएको छ, यसको तुरुन्त छिटो छानबिन गरेर विवरण आओस् भनेर सरकारसँग माग गर्न चाहन्छु। र त्यसका खाएर जुट्टा कुराहरू ढुट्टा प्रचार गरेर हिजो पनि हामीलाई के भनिएको थियो भने सुखी नेपाली समृद्धि समृद्धि सुखी नेपाली समृद्धि नेपाल देख्यौँ नि हामीले। समृद्धि नेपाल तुइन त बाँकी नै रहेछ, तुइनसम्म समाप्त भएको रहेछ अहिलेसम्म हेर्दाखेरि। अनि बकाइनेको रुख देखाएर यो सालको गाछी हो भन्ने, यो अग्रजको रुखको गाछी हो भने बकाइनेको रुख देखाएर सम्मानित अध्यक्ष महोदय। त्यसकारण पनि विगतको सरकारहरूले गरेको गल्ती अहिले 1 महिना पनि भएको छैन सरकार गठन भएको। यो सरकारले सबै सकिहाल्यो भन्ने नै लाग्छ। 3.5 वर्ष सरकार चलाउँदाखेरि गरेका गल्तीहरू लुकाउनलाई अहिले सरकारलाई आक्रमण गर्ने बेला भएको छ। यो सरकारलाई आक्रमण गर्ने बेला भएको छैन सम्माननीय अध्यक्ष महोदय। त्यसकारण म आग्रह गर्न चाहन्छु, यो राष्ट्रिय सभाको संसदबाट सबै देशभरिका जनताले सुन्ने गरी भन्न चाहन्छु, यो सरकारको हनीमुन डेजसम्म प्रतिपक्षहरूले पर्खेर बस्नुहोस्। यो सरकारले राम्रो काम गरेन भने आलोचना गर्नुहोस्। तपाईँहरूले यो सरकारले गलत काम गर्यो भने भोलि फेरि सत्तामा तपाईँ नै पुग्ने हो। यो सरकारले गलत काम गरेर जनताले पत्याएन भने तपाईँहरू नै सत्तामा पुग्ने हो। त्यसकारण सम्मानित अध्यक्ष महोदय, यो सरकार जनताप्रति उत्तरदायी हुनुपर्छ र हुन्छ भन्ने आधारबाट यो सरकार गठन भएको छ। त्यसकारण सम्मानित अध्यक्ष महोदय, आज म यो अदालतको कुरो फेरि पनि दोहोऱ्याउन चाहन्छु। म अदालतमा मुद्दा गएपछि अदालतमा के गर्छ भने उसले स्टे अर्डर जारी गर्छ अथवा त्यसलाई स्टे अर्डर जारी गर्दैन। हामी अदालतमा गयौँ, माननीयज्यूहरू अदालत जानुभयो। माननीय अदालत पुगेपछि सर्वोच्चले एउटा फैसला गर्नुपर्छ जरुरी थियो कि थिएन? त्यतिखेर उहाँले भन्नुपर्छ नि हामी यो मुद्दामा भाग लिँदैनौँ भनेर। किन नबढेको त्यतिखेर मुद्दामा भाग लिन आफ्नो पक्षमा निर्णय भयो भने त्यो जनादेशको सरकार हुने, अनि आफ्नो विरुद्धमा निर्णय भयो भने सुप्रिम कोर्टबाट सर्वोच्च अदालतबाट निर्णय भयो भने त्यो चाहिँ परमादेशको सरकार हुन्छ। परमादेशको व्याख्या परमादेश मागेको हामीले जसरी एउटा मुद्दामा जान्छ मान्छेले त्यसले स्टे अर्डर माग्छ, त्यसरी नै
146 जना माननीयहरूले परमादेश माग्नु भएको थियो। माग अनुसार त्यो जनादेश थियो, त्यसैले सर्वोच्चले त्यो फैसला गरेको हुँदाखेरि त्यो स्वागत गर्दै यो सरकारको फेरि पनि पुनः सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय। सम्माननीय अध्यक्ष महोदय, विधायन व्यवस्थापन समितिको प्रतिवेदन सहितको तथ्याङ्क विधेयक 2076 माथि छलफल गरियोस् भन्ने प्रस्ताव यो सदनमा पेश भएको छ। तथ्याङ्क सम्बन्धी कानुनलाई संशोधन गर्न र एकीकरण गर्न बनेको विधेयकमा धेरै राम्रा कुराहरू छन्। यो हाम्रो सरकारले ल्याएको हो विधेयक पनि हो र यो विधेयक ठिक छ, राम्रो छ, पास हुनुपर्छ भन्ने मेरो मान्यता छ। यो विधेयकमाथि विधायन व्यवस्थापन समितिले विज्ञहरूलाई राखेर मिहिन रूपमा छलफल गरेको छ। संशोधन प्रस्तावमाथि पनि व्यापक छलफल गरेर प्रतिवेदन तयार गरेको छ र त्यसैले यो विधेयक धेरै समृद्ध भएको छ। यो प्रतिवेदनका 35 बुँदा छन्। मूल विधेयकका 34 दफालाई समितिको प्रतिवेदनबाट जम्मा 28 दफामा कायम भएको छ। हाम्रो संविधानले पनि सबै तहलाई केही क्षेत्रको तथ्याङ्कको कार्य गर्ने जिम्मेवारी पनि दिएको छ। सामान्य अध्यक्ष महोदय, कुनै साझा अधिकारमा छ, कुनै एकल अधिकार पनि छ र त्यसलाई पनि नियमन गर्नको लागि पनि यो विधेयक आवश्यक थियो। यो विधेयकमा निकै महत्त्वपूर्ण विषयहरू पनि थप गरिएका छन्, जस्तै तथ्याङ्क सम्बन्धी राष्ट्रिय मानक र गुणस्तर निर्धारण गर्ने विषय, तथ्याङ्कको क्षेत्रगत वर्गीकरण, तथ्याङ्क सङ्कलन, प्रशोधन, विश्लेषण, नतिजा प्रकाशन विधिहरू, त्यसका साथै प्रदेश, जिल्ला तथा स्थानीय तहको भू पहिचान सङ्केत नम्बर राख्ने, नमुना छनौट प्रक्रिया र विधि लगायत धेरै विषयहरू यस विधेयकमा थप गरिएका छन्। सामान्य अध्यक्षज्यू, जसले पनि जसरी पनि तथ्याङ्कहरू उत्पादन गर्दाखेरि मनलाग्दी परिभाषाबाट गरिएको तथ्याङ्कमा एकरूपता हुँदैन, त्यसैले माथिदेखि तलसम्म एउटा स्ट्यान्डर्ड कायम गर्नको लागि एउटै परिभाषामा तथ्याङ्क सङ्कलन गर्नको लागि यो विधेयकले ध्यान दिएको छ। संविधानले सङ्घको तथ्याङ्क विभागलाई अहिले जुन अधिकार दिएको छ, नियमन गर्ने मापदण्ड तोक्ने जुन अधिकार दिएको छ, त्यो अधिकारलाई इन्फोर्स गर्न यो विधेयकबाट सजिलो हुन्छ भनेर पनि यो विधेयक ल्याइएको हो र विधेयक ठिक छ। सामान्य अध्यक्षज्यू, वर्तमान सरकारलाई यो विधेयकको स्वामित्व ग्रहण गर्ने सुअवसर पनि मिलेको छ। तसर्थ समितिको प्रतिवेदनसहित यो विधेयक पारितका लागि म विनम्रतापूर्वक अनुरोध गर्दछु। धन्यवाद। अध्यक्ष महोदय, नेपालमा ऐन खुब बनाउने, ऐनको खातै लगाउने, डङ्गुरका डङ्गुर ऐन बनाउने, कर्मचारीको नि धेरै काम रहन्छ, खुरखुर बसेर ड्राफ्ट गर्ने अनि मनलागी ऐन बनाउने, तर त्यो बनाएको ऐन लागू नगर्ने। क्या कायदा? अझ कतिपय ऐनमा त यो नेपाल सरकारले तोकेको मितिदेखि लागू हुनेछ भनेर लेखिदिने, अनि त्यो चाहिँ नि लेखेको चाहिँ कहिल्यै पनि नेपाल सरकारले नतोक्दिने। यसरी ऐनहरू निष्क्रिय हुने, भइरहेका ऐनहरूको पनि खतम परिस्थिति गइराखेको अवस्थामा यो ऐन आएको छ। यो चाहिँ अलिअलि चाहिन्छ जस्तो मलाई लाग्छ। किन यो ऐन चाहिन्छ? यो चाहिँ बुद्धि नै फिराएर ल्याएछन् कि क्या हो भने जस्तो भयो। स्वास्थ्य क्षेत्र अस्तव्यस्त छ, त्यो जम्मैलाई थाहा छ। आयुर्वेदको अध्ययनलाई प्राथमिकता नेपाल सरकारले अहिलेसम्म दिएको छैन। चीनले आएर बनाइदिनु परेको छ आयुर्वेद प्रतिष्ठानहरू। यसको सिद्धान्त के हो आयुर्वेदको, यसको व्यवहार के हो आयुर्वेदको, यसको अभ्यास के हो आयुर्वेदको, यो अत्यन्तै महत्त्वपूर्ण कुरा यो भूभागमा थियो। यहाँ जडीबुटीहरू खेती गर्ने, उत्पादन गर्ने, राम्रा राम्रा जडीबुटीहरू, प्रख्यात जडीबुटीहरू, चिराइतो, जटामसी, तारौले, पाखनवेद लगायतका हजारौं थरीका सञ्जीविनी बुट्टीसम्म भएको भन्ने ठाउँमा अहिलेसम्म हामीले महाभारत पर्वतमा, हिमालय क्षेत्रको भेगमा, तराईका फाँटहरूमा पाइने प्रकारका सम्पूर्ण जडीबुटीहरू र ती खेती गर्नुपर्ने त्यो काम पनि यो विधेयकमा लेखिएको छ। यो विधेयकमा कारखानै बनाउने, त्यो कारखानाबाट प्रशोधन गर्ने, त्यसबाट विदेशमा आयुर्वेद औषधि निर्यात गर्ने, सञ्जीविनी बुटी खोज्ने, मान्छे अजर अमर हुने खालको बुटी पनि यो विद्यामा छ। 7वटा प्रदेशमा महाविद्यालयहरू स्थापना गर्नुपर्ने, सञ्चालन गर्नुपर्ने अवस्था छ। तर पुरानै ढर्रामा बनाउन ल्याउँछ। उपकुलपति को बनाउने? प्रधानमन्त्री।
अनि सहकुलपति को बोलाउने नि भन्यो भने मन्त्री, कुलपति को बोलाउने प्रधानमन्त्री। यस प्रकारका ट्रेडिसनल कुराहरू सहकुलपति, उपकुलपति, कुलपति अनि प्राज्ञिक व्यक्तिहरू नराख्ने डिन रेक्टरहरू पनि अरू नै खोजेर ल्याउने। यो प्रक्रियामा यो ऐनले, यो विधेयकले अलिकति फड्को मार्न खोजेको छ। त्यसभएको हुनाले हामीले अहिलेसम्म गरिआएका बेइमानी थियो। यो प्रधानमन्त्रीले कुलपति हुनुपर्ने किन? सम्माननीय अध्यक्ष महोदय, राष्ट्रिय सभामा उत्पत्ति भएको योगमाया आयुर्वेद विश्वविद्यालय विधेयक 2076 सम्बन्धी प्रतिवेदनसहित यो सदनमा आज पेश गरिएको छ। यो विधेयक पनि पूर्ववर्ती सरकारकै पालामा आएको हो र यो विधायन व्यवस्थापन समितिले यो विधेयक 2077 साल पुस 2 गते नै पास गरेको थियो। यस विधेयकको संशोधनकर्ताको रूपमा छलफलमा म आफै पनि सहभागी थिएँ र समितिमा व्यापक छलफल पछिको प्रतिवेदनले यो विधेयकलाई अझ समृद्ध बनाएको छ र यो विधेयक पास गर्नुपर्छ, पास गर्नु वाञ्छनीय छ भन्ने मलाई लाग्छ। सम्मान्य अध्यक्ष महोदय, मैले बारम्बार भन्दै आएकी छु, यो देश आफैमा चिकित्सालय हो, योगशाला हो, यौगिक विश्वविद्यालय हो। यहाँका पहाडहरू औषधि जडीबुटीहरू मात्र छन्। हामी धनी छौँ भने दुईवटा चिजमा छौँ, प्रकृति र संस्कृतिमा। त्यसैले यस्तो आयुर्वेद विश्वविद्यालय धेरै पहिले स्थापना हुनुपर्थ्यो, ढिलै भए पनि आएको छ। र भन्दै यो विधेयकका बारेमा केही कुराहरू राख्न चाहन्छु। यो विधेयकका 43वटा दफा रहेकोमा 43वटै दफामा समितिले हेरफेर गरेको छ र अहिले यसको टोटल आकार 68वटा दफा भएको छ। पहिलो पुरानो ऐनहरूमा चाहिँ राजा कुलपति हुने, शिक्षा मन्त्री सहकुलपति हुने र उपकुलपति सरकारले नियुक्ति गर्ने व्यवस्था थियो र पछि गणतन्त्र आएपछि पनि प्रधानमन्त्री कुलपति हुने, शिक्षा मन्त्री सहकुलपति हुने र उपकुलपति सरकारले गर्ने व्यवस्था थियो। सामान्य अध्यक्ष महोदय, यो विधेयकले यो पुरानो सबै व्यवस्थालाई हटाएको छ। अब यो विधेयकमा परिषदको व्यवस्था गरिएको छ। यो नयाँ व्यवस्था हो बिल्कुलै, र जसमा अध्यक्षको व्यवस्था गरेको छ। परिषदमा मनोनित र पदेन दुई प्रकारका सदस्यहरू हुन्छन् र अध्यक्षलाई परिषदका मनोनित सदस्यहरूले मात्र चुन्ने र चुनिने अधिकार राख्छन्। यसमा यो बिल्कुलै नयाँ प्रकारको छ। अर्को महत्त्वपूर्ण कुरा अध्यक्षज्यू, अब कुलपति यसमा कुलपति हुन्छ र यसमा पहिलेको उपकुलपतिले जे काम गर्थ्यो अब त्यो कुलपतिले काम गर्नेछ र यहाँ अध्यक्ष विश्वविद्यालयको लिडर हुनेछ र कुलपति कार्यकारी प्रमुख हुनेछ र अर्को यसमा कोषको व्यवस्था पनि छ र कुलपतिको नियुक्तिका लागि भने एउटा सिफारिस समिति गठन हुनेछ र अहिलेसम्म हाम्रा अन्य विश्वविद्यालयहरूमा सरकारले उपकुलपति नियुक्ति गर्थ्यो र अब यस विश्वविद्यालयमा ऐन अनुसारको सिफारिस भएको समितिले नै समिति गठन गर्छ र त्यो समितिले योग्य उम्मेदवार सिफारिस गर्छ र तिनै नामबाट कुलपति नियुक्त हुन्छ। अर्को महत्त्वपूर्ण कुरा चाहिँ के छ भने यसमा कुलपति विदेशी नागरिक पनि हुन पाउँछ सामान्य अध्यक्षज्यू, र विश्वविद्यालय भएको हुनाले विज्ञ चाहियो, त्यसमा विज्ञता चाहियो र त्यही विज्ञतालाई ध्यानमा राखेर र शिक्षालाई अन्तर्राष्ट्रिय स्तरको मापदण्डमा पुर्याउनको लागि चाहिँ हामीले विदेशी कुलपति राख्ने व्यवस्था पनि यसमा गरेका छौँ। र अन्त्यमा चाहिँ यसमा चाहिँ योग्य नागरिक, विदेशी नागरिक भए पनि योग्य नागरिक चाहिँ बन्न सक्ने यो ऐनमा व्यवस्था छ। यस विधेयकमा